कसले देख्यो र अप्सरालाई कसले देख्यो र परी हो मैले देखेको यो धरतीमा तिमी नै हो सुन्दरी अहिले म यो इन्डस्ट्रीको सुटिङ भइरहेको छ होइन आज हाम्रो गीतको सुटिङ भइरहेको छ गीतमा तपाईँको पनि हजुर त्यो ट्रायङ्गल लभ स्टोरी मुभी हो लगभग होइन त्यसमा हामी म शुभेच्छाजी अनि हाम्रो भाइ मनिष भाइ हुनुहुन्छ होइन हामी तिनजनाको भइरहेको छ बिन्दास थ्री कस्तो चल्छ त्यो तपाईँको ट्रायङ्गल लभ स्टोरी बेसमा आधारित फिल्म हो होइन अब यसलाई अलिकति अब मिक्स मसला भनौँ सबै मिक्स मसला हो तपाईँ राजुगिरीको फिल्ममा मात्र देख्नुहुन्छ कारण के होइन मैले अरू मुभी पनि गरेको छु अरू डाइरेक्टरसँग पनि गरेको छु अलिक बढी चाहिँ मैले राजुजीको फिल्म गरेको छु होइन उहाँसँग काम गर्दा मलाई अलिकति कम्फर्टेबल पनि हुन्छ र उहाँले मेरो टाइमलाई म्यानेज गर्नुहुन्छ म टोटल्ली मुभी मात्रै गर्दिनँ होइन म अहिले व्यावसायिक रूपमा मेरो अरू पनि व्यवसाय भएको कारणले अलिकति टाइम म्यानेज गर्न पनि मलाई गाह्रो हुन्छ राजुजीको मुभीमा चाहिँ मलाई टाइम पनि म्यानेज भएको कारणले अलिक बढी चाहिँ उहाँको मुभीमा म देखिरहेको छु यो चलचित्रमा भेट सिनको धेरै चर्चा छ तपाईँले पनि यसमा यस चलचित्रमा भेट होइन भेट सिन विशेष गरी राजुजीको फिल्ममा चाहिँ अलिक बढी भेट सिन भएको चर्चा चलचित्र जगतमा छ होइन यो चलचित्रमा मेरो भेट सिन छ कथाले नमाइकन पनि राजुजीले भेट सिन हाल्छन् भन्छ तपाईँले यसलाई कसरी दिनुभएको कथाले नमागिकन खिच्नु भनेको चाहिँ कहीँ काम लाग्छ कि भनेर फुटेज खिचेर राख्ने रहर हुनसक्छ राजुजीको होइन तर मलाई लाग्छ त्यो कथाले नमागिकन त त्यो टाइम वेस्ट कसले गर्ला र तपाईँको कथाले पनि नमागिकन स्टोरीमा नभइकन होइन त्यो मिडियाले हेर्दाखेरि मिडियाले सबै दर्शकले हेर्दाखेरि कथाले नमागेर निर्देशकले मागेका भेट सिनहरू धेरै फिल्ममा राजुजीले दिइसकेको छन् भन्छन् तपाईँले कसरी तपाईँले धेरै वर्षदेखि काम गर्दै आउनु भएको छ राजुजी राम्रो सम्बन्ध छ होइन मैले राजुजीको फिल्म चाहिँ अब कस्तो छ भने यो मुम्बई फिल्म इन्डस्ट्रीमा तपाईँको महेश भट्टहरूको फिल्म अलिकति ग्ल्यामरतिर बढी गएको देखिन्छ नि होइन त्यही राजुजीको पनि त्यही पार्ट हो कि जस्तो लाग्छ कहिलेकाहीँ होइन म पनि भन्छु उहाँलाई राजुजी यो भेट सिन चाहिँ अलिक बढी भएन भनेर भन्छु होइन राजुजी यो भेट सिन अब स्टोरी अनुसार नै हो अब भन्ने कुरा हुन्छ उहाँको अब दर्शकहरूले मन पराउनु हुन्न धेरै दर्शकहरूले भेट सिनलाई होइन अब हेर्ने नजरमा फरक पर्छ कसैले मन पराउँछ कसैले मन पराउँदैन अब राजुजीको चाहिँ अलिक प्यारो भेट सिन चाहिँ उहाँको लागि अलिक प्यारो नै हुन्छ अशोक खुयाललाई यस चलचित्रमा कस्तो भूमिका यो चलचित्रमा एउटा प्रेमी जो प्रेमिकाको लागि एकदम डिभोटेड भएर पछि परेको हुन्छ होइन सच्चा प्रेमी आगामी प्लान के छ प्लान त अब चलचित्र कन्टिन्यू म गरिरहन्छु होइन एक दुईवटा चलचित्रमा कुरा पनि भइरहेको छ सायद म चलचित्र यस पछाडि मेरो अर्को चलचित्र पनि हुँदैछ होइन कन्टिन्यू चलचित्रमा तपाईँहरूले देखिरहनुहुन्छ अन्तिममा दर्शकलाई नेपाली चलचित्र हेर्ने दर्शकहरूलाई नेपाली चलचित्रलाई माया गर्नुहोस् चलचित्र हेरिदिनुहोस् सबै नेपाली चलचित्रहरू तपाईँहरूकै लागि भनेका हुन् तपाईँहरूले माया गर्नुभयो भने हामी पनि सधैँ तपाईँहरूको अगाडि आइराख्न सक्छौँ आइराख्ने अवसर दिनुहोस् मौका दिनुहोस् त्यही भन्न चाहन्छु कसले देख्यो र